अहिले बिहानको अँध्यारो बिस्तारै हट्दैछ। हिमाली क्षितिजमा उज्यालोको पहिलो सङ्केतहरू देखिन थालेको छन्। चिसो हावा, शान्त वातावरण र वरिपरि फैलिएको प्रकृतिको मौनताले यहाँ आउने जो कोहीलाई पनि एकपटक अनुभूति दिलाउँछ। आज हामी पुगेका छौँ कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका क्षेत्रभित्र पर्ने खुमाई डाँडा ट्रेकको सबैभन्दा उच्च र आकर्षक गन्तव्य कोर्चन डाँडामा। समुद्री सतहबाट करिब 3700 मिटर उचाइमा रहेको यो डाँडा पछिल्लो समय पोखरा नजिकको उत्कृष्ट सूर्योदय र हिमाल अवलोकन स्थलका रूपमा परिचित बन्दै गएको छ। कोर्चन डाँडा खुमाई डाँडा ट्रेकको मुख्य आकर्षण हो। यहाँबाट देखिने हिम श्रृङ्खलाको दृश्य साँच्चीकै मनमोहक छ। विशेष गरी माछापुच्छ्रे हिमाल, अन्नपूर्ण दक्षिण, हिउँचुली हिमाल, मर्दी हिमाल र मौसम सफा भएको दिन धौलागिरी हिमाल समेत अवलोकन गर्न सकिन्छ। हेर्दा हेर्दै पूर्वी आकाश रातो, सुन्तला र सुनौलो रङले रङ्गिन थाल्छ। अनि त्यो क्षण आउँछ जुन क्षणको प्रतीक्षा प्रत्येक यात्रुले गरेको हुन्छ। सूर्यको पहिलो किरण माछापुच्छ्रेको चुचुरोमा पर्दा सम्पूर्ण हिमाल सुन जस्तै चम्कन थाल्छ। केही सेकेन्डमै अन्नपूर्ण श्रृङ्खलाले पनि सुनौलो आभा धारणा गर्छ। प्रकृतिले आफैले कोरेको यो दृश्य शब्दमा वर्णन गर्न गाह्रो हुन्छ। क्यामेरा अगाडि देखिने हिमालहरू मात्र होइन, तल फैलिएको पोखरा उपत्यका, हरिया पहाडहरू, गहिरा खोजहरू र बादलको समुद्रले पनि यहाँको सौन्दर्यतालाई अझ भव्य बनाउँछ। कहिलेकाहीँ बादलहरू डाँडामुनि बगिरहेको नदी झैँ देखिन्छन् र आफू बादलमाथि उभिएको अनुभूति हुन्छ। यही कारणले कोर्चन डाँडालाई धेरैले पोखरा नजिकको लुकेको स्वर्ग पनि भन्ने गरेका छन्। भिडभाड कम, प्राकृतिक वातावरण शुद्ध र हिमालको निकटता अत्यन्तै अद्भुत। सूर्य क्रमशः माथि उक्लिँदै जाँदा हिमालका रङहरू पनि बदलिँदै जान्छन्। सुनौलो रङ बिस्तारै चम्किलो सेतोमा परिणत हुन्छ। प्रकृतिको यो परिवर्तनलाई नजिकबाट हेर्न पाउनु आफैमा एउटा अनुपम अनुभव हो। यदि तपाईँ प्रकृतिसँग केही समय बिताउन चाहनुहुन्छ भने कोर्चन डाँडा तपाईँको लागि उत्कृष्ट गन्तव्य हुन सक्छ। आजको यो सूर्योदय केवल एउटा दृश्य मात्र होइन, यो प्रकृतिले दिएको एउटा सन्देश पनि हो। हरेक अँध्यारोपछि उज्यालो आउँछ र हरेक यात्राको अन्त्यमा एउटा सुन्दर गन्तव्य अवश्य हुन्छ।